नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म रञ्जना पौडेल अनि म दिनेश परियार। नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिक प्रति जिम्मेवार बनाउन खुला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद। यूएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसै गरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, टिकटक, युट्युबबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ। आज रेडियो कार्यक्रम संसद र सांसदको 9औं श्रृंखलामा हामी संसदमा सभामुख र सांसदको भूमिका, संसदमा बन्ने कानूनमा नागरिकको सहभागिता र संसदमा नागरिकको पहुँचका विषयमा छलफल गर्दैछौ। सबैभन्दा पहिले संसदमा बन्ने कानूनबारे नागरिकलाई कतिको जानकारी हुन्छ? सांसदको काम के हो? सांसदले संसदमा के गर्नुपर्छ थाहा छ त भन्ने विषयमा नागरिकका कुरा सुनौ। त्यसपछि बाँकी छलफल गरौंला। मेरो नाम अन्जन कुमार लामिछाने, म दाङको घोराईबाट। संसद हामीले बुझेको संसद भने चाहिँ एउटा नीतिगत निर्णय गर्ने, राज्यको कुनै विशेष नीति कानून र राज्यले दीर्घकालीन महत्वका पोलिसीहरूमा चाहिँ बारम्बार छलफल गरेर राष्ट्रिय महत्वको विषय चाहिँ एउटा नीतिगत रूपमा गरेर राज्यलाई चाहिँ कस्तो खालको स्वरूप दिने, दिशा दिने, त्यो विषयमा चाहिँ छलफल गर्ने एउटा महत्वपूर्ण निकाय हो जस्तो लाग्छ। तर आजको केसमा चाहिँ मलाई संसदको जति प्रभावकारी रूपमा हुनु पर्ने त्यो हुन सकिरहेको छैन। म सुनिता सिमखडा, मेरो घर धादिङमा हो। कानून बनाउनको लागि जाने हो, सांसदहरू संसदमा जाने भनेको आफ्नो दक्षता अनुसारको विभागहरू सम्हाल्ने, मन्त्रालय सम्हाल्ने लगायतको कामहरूमा मात्रै चाहिँ संसदले आफ्नो भूमिका खेल्न सक्छ। मेरो नाम असिम सापकोटा, म चाहिँ सर्लाहीबाट। इलेक्सनको बेलामा अब संसदमा उठेको मान्छेहरू आएर चाहिँ म पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु भनेर मान्छेलाई प्रलोभनमा पार्ने जुन छ त्यो चाहिँ मलाई अलिकति गलत जस्तो लाग्छ। किनभने अब यो संसदमा चाहिँ के हुन्छ आखिर र यो विकासको काम चाहिँ कसले गर्ने हो भन्ने चाहिँ बुझ्नुपर्छ। नमस्ते, म रामकुमार रेग्मी। संसद भनेको चाहिँ उनीहरूले कानून मात्रै बनाउनु पर्ने हो। खास सरकार मन्त्रीमण्डल चाहिँ विज्ञता हासिल गरेका व्यक्तिहरू मात्रै सरकारमा जाने, मन्त्रीमण्डल गठन गर्ने, ती तत्त चाहिँ जुन आफ्नो विज्ञता छ त्योमा मात्रै मन्त्रालय चाहिँ सम्हाल्नु पर्ने हो। वास्तवमा नेपालमा चाहिँ त्यो भइरहेको जस्तो चाहिँ लाग्दैन। सांसदको काम के भन्ने त नागरिकलाई धेरै थोरै जानकारी छ, तर संसदमा बन्ने कानूनमा नागरिकका कुरा पनि सुन्ने गरिन्छ भन्ने जानकारी रहेनछ। नागरिकका कुरा सुनेपछि संसदमा नागरिकलाई जोड्ने उपाय के हुन्छ त? संसदका विषय नागरिकलाई कसरी जानकारी दिने गरिन्छ? उसो भए एकैछिन पूर्व सभामुख तथा संविधान सभाका अध्यक्ष सुभाष नेमाङको कुरा सुनौ। यो कुरा चाहिँ हामी आफैले गरेको, म आफै आफ्नो नेतृत्वमा भएको कुरा। म त स्वतन्त्र प्रेसको पक्षधरता राख्ने मान्छे परे र जति सक्दो बढी खुला होस् भन्ने मान्छे। त्यसैले जति बेला म सभामुख थिएँ र पछिबाट संविधान सभाको अध्यक्ष हुँदा जुन संविधान हामीले बनायौं त्यो संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता लेखेका छौं। पूर्ण प्रेस स्वतन्त्रता हुन्छ कि हुँदैन भन्ने पनि त्यति बेला छलफल चलेको हो। तर एउटा अर्थमा कि हामीले जति सक्दो बढी एउटा खुला प्रेस हुनुपर्छ, प्रेस स्वतन्त्रता हुनुपर्छ भन्ने अर्थमा हामीले प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रता लेख्यौं हामीले। र अब यसलाई व्यवहारमा कानून निर्माण गरेर, नीति निर्माण गरेर, व्यवहारमा यसलाई अनुभूत हुने गरेर, कार्यान्वयन गरेर जति सक्दो बढी यसलाई गर्नुपर्छ भन्नेमा हामी अगाडि बढ्यौं। त्यसैले यसप्रतिको मेरो अथवा हाम्रो दृष्टिकोण भन्नुहोस् त्यो त प्रष्टै छ जस्तो लाग्छ। पूर्व सभामुख नेमाङले भन्नुभए जस्तो प्रदेश सभामा नागरिकको पहुँच कस्तो होला? सभामुख, सांसद र संसदले नागरिकसँग संवाद गर्ने गरेको छन् कि छैनन् होला? त्यस्ता विषय जान्न हामी 2 दिन अघि जनकपुर पुगेका थियौं। अब प्रस्तुत छ मध्य प्रदेशको राजधानी जनकपुरमा गरिएको जनतासँग सभामुखको शीर्षकमा गरिएको विशेष छलफल। नमस्कार। कार्यक्रम संसद र सांसदको यो विशेष श्रृंखला सभामुखसँग जनतामा तपाईहरुलाई स्वागत छ। म गोविन्द खड्का। आज यो कार्यक्रम हामी मध्य प्रदेशको राजधानी जनकपुरबाट तयार गर्दैछौं। संसदमा सांसदहरूले के गर्छन्? संसदको घर मूली मानिने
सभामुखको भूमिका संसदमा के हुन्छ, जनताका विषय संसदमा कसरी पुग्छन्, के जनताले जे कुरा संसदमा पुगोस् भनेर सांसदहरूलाई चुनेर पठाएका हुन्छन् ती कुरा संसदमा पुग्छन्, कानुन निर्माणमा जनताको सहभागिता कस्तो हुन्छ, आज यिनै विषयमा हामी छलफल गर्नेछौँ। हामीसँग यो छलफलका लागि मधेस प्रदेश सभाका सभामुख रामचन्द्र मण्डल हुनुहुन्छ, मान्य सांसदजी हुनुहुन्छ, मेयर हुनुहुन्छ र यो सभा हालमा जनकपुरसँग जोडिएका विभिन्न सङ्घ संस्थामा आबद्ध नागरिक समाज र सर्वसाधारण करिब 100 जनाभन्दा बढीको सहभागिता छ। सबभन्दा पहिले यहाँलाई कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा स्वागत छ। तपाईँ संसदको हेड सर हो, हिजो तपाईँ मास्टर पनि हुनुहुन्थ्यो, अहिले संसदको हेड सर हुनुहुन्छ, थुप्रै सांसदहरू तपाईँसँग हुनुहुन्छ र तपाईँले चाहिँ के गर्नुहुन्छ संसदभित्र खासमा? म अहिले मध्य प्रदेशको सभामुख छु र मध्य प्रदेशमा करिब 10 वटा दलहरू छन्। ती दलहरू मार्फत चाहिँ जनताको प्रतिनिधित्व भएको छ। भनौँ नि एमाले बाहेक अरू सब दलको चाहिँ त्यहाँनिर संयुक्त सरकार छ। एमाले चाहिँ प्रतिपक्षमा छन् र सभामुखको चाहिँ भूमिका भन्ने हो भने त्यो ब्यालेन्स गर्ने भूमिका हुन्छ। यानी सरकारको बिल जुन हुन्छन् चाहिँ बिजनेस विधेयक भन्छौँ, त्यो विधेयक चाहिँ सरकारले ल्याउँछन् र त्यो सरकारले ल्याउने विधेयकलाई हामीले टेबल गर्छौँ। भनेको संसदमा तपाईँ रेफ्रीको भूमिकामा संसदमा हुनुहुन्छ। मुख्यतः सभामुखको भूमिका चाहिँ तपाईँको पार्टीबाटै त्यहाँनिर प्रतिनिधित्व त भएको हुन्छ, तर उसको राजनीतिक जीवन चाहिँ सभामुखको राजनीतिक जीवन चाहिँ स्वतन्त्र हुन्छ। सभामुख भइसकेपछि निष्क्रिय हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको 2-3 वटा अभ्यास हुन्छ। एउटा त चाहिँ तपाईँको हामीले शून्य समय दिएका हुन्छौँ। शून्य समयमा सांसदहरूले आफ्नै यथास्थानबाट आफ्ना मनमा लागेका विषयवस्तुहरू, जनताका विषयवस्तुहरू उहाँले 1 मिनटभित्र चाहिँ अभिव्यक्त गर्नुहुन्छ। यदि सरकारको चाहिँ त्यहाँनिर ध्यान पुगेन भने त्यसलाई रुल गर्ने काम गर्छौँ। अर्को चाहिँ विशेष समय दिएको हुन्छ। त्यो विशेष समयमा चाहिँ विभिन्न राजनीतिक दलहरूको लागि समय छुट्याइएको हुन्छ। ती छुट्याइएको समयमा राजनीतिक दलहरूले आफ्ना मान्यहरूलाई चाहिँ क्रमानुसार आज को बोल्ने, भोलि को बोल्ने, पर्सि को बोल्ने आफ्ना विषयवस्तुहरू अर्थात् जनताका विषयवस्तुहरू अभिव्यक्त गर्नुहुन्छ। अनि तेस्रो विषयवस्तु हुन्छ प्रश्नोत्तर कार्यक्रम। सांसदहरूले प्रश्नहरू तयार गर्छन् र चाहिँ तपाईँका ती प्रश्नहरू मुख्यमन्त्रीहरूलाई सोध्ने गर्छन् र ती प्रश्नहरू मार्फत चाहिँ मुख्यमन्त्रीहरूलाई पनि अर्थात् सरकारका मुखियालाई पनि त्यसमा अकाउन्टेबल अर्थात् चाहिँ जिम्मेवार बनाउने काम चाहिँ जवाबदेही बनाउने काम चाहिँ गर्छन्। यसरी बुझौँ सभामुखज्यू, संसदभित्र अघि यहाँले भनेको समयहरूको पनि निर्धारण गरिएको हुन्छ। जो शून्य समय हो त्यो सांसदको समय हो, अथवा सांसदले नागरिकका मुद्दा जे उठाउन चाहन्छ आफ्नो ढङ्गले उठाउँछ। जो विशेष समय हो त्यो दल विशेषका लागि तय गरिएको हुन्छ र दल विशेषले तिनै सांसदलाई को बोल्ने भन्ने कुरा तय गर्छ र त्यस आधारमा हुन्छ। अर्को कुरा प्रश्न उत्तर यहाँले भन्नुभयो, सांसदले कुनै विषयमा सरकारको जवाब खोज्नु पर्यो भने कहिले मन्त्री कहिले मुख्यमन्त्रीलाई रोस्टममा उभ्याएर प्रश्न सोध्ने कुरा भयो। अर्को बोल्दा बोल्दै कुनै कुरा अपरझट आयो भने ढ्याप गरेर सांसदले बोल्ने कुरा यहाँहरूले समय निर्धारण गर्नुहुन्छ होइन। जस्तो नागरिकले सांसदले मेरा कुरा संसदमा पुर्याइरहेको छ भन्ने कुरा महसुस हुने संयन्त्र संसदभित्र अथवा त्यस्ता विषयहरू आउन् भन्ने सभामुखको घरमुलीको हिसाबले, संसदको रेफ्रीका हिसाबले यहाँले कुनै संयन्त्र बनाउनु भएको छ कि यहाँ कोही छुट्टै त्यस्तो भूमिका हुन्छ कि? त्यहाँनिर चाहिँ तपाईँको संसद सचिवालय छ र संसद सचिवालय पनि चाहिँ तपाईँको त्यहाँनिर कार्यव्यवस्था परामर्श समिति हुन्छ एउटा। त्यसमा सबै राजनीतिक दलका प्रमुख सचेतकहरूलाई यानी कार्यव्यवस्था परामर्श समितिका सदस्यहरू हुन्छन् र साथसाथै कहिलेकाहीँ हामी चाहिँ दलका पनि नेताहरूको पनि एउटा चाहिँ सहकार्य हामी गर्छौँ। आज चाहिँ विषयवस्तुहरू के राख्ने त्यसको बारेमा हामीले चाहिँ डिस्कसन गर्छौँ र सबै विषयवस्तुहरू चाहिँ छलफलकै मार्फत चाहिँ त्यहाँनिर निर्धारण हुन्छ र निर्धारण गरेर त्यहाँनिर चाहिँ सदनमा प्रस्तुत हुन्छ। सरकारले विधेयक ल्याउँछ तर कहिलेकाहीँ चाहिँ तपाईँको सांसदले पनि चाहिँ तपाईँको विधेयक ल्याउन सक्छ, जसलाई गैर सरकारी विधेयक भनिन्छ होइन। त्यसलाई गैर सरकारी विधेयक भन्छन्। हाम्रो संसदीय प्रणालीमै जम्मा 3 वटा गैर सरकारी विधेयक पास भएको रेकर्ड रहेछ, प्रदेशहरूमा त शून्य छ। प्रदेशमा अहिले शून्य छ। तर सभामुखज्यू, सांसदले
गैर सरकारी विधेयक लैजाने व्यवस्था पनि छ, त्यो अभ्यास पनि भएको छ। संसदले बिजनेस पाएन भनेर संसदै बस्दैन, सरकारलाई कुरिरहनु पर्छ, सरकारले के ल्याउला र हामी छलफल गरौँला भनेर हेर्नुपर्ने स्थिति छ। त्यसमा सभामुखको केही भूमिका हुँदैन? परम्परा कस्तो छ भने स्पेशली विधेयकहरू सरकार मार्फत ल्याउने, तर चाहिँ तपाईँको त्यो यदि भएन भने अलि चाहिँ जटिल हुन्छ। बिजनेसको अभावमा सदन चलाउन अलि गाह्रो हुन्छ। सांसदले के गर्ने भन्ने नै अन्यल हुन्छ त्यसपछि, होइन? त्यस पछाडि जस्तै अहिले चाहिँ तपाईँको पहिलो अधिवेशन हामीले कम्प्लिट गरेका छौँ। दोस्रो अधिवेशनको लागि चाहिँ तपाईँको अब क्याबिनेटले निर्णय गर्नु पर्यो। प्रदेश प्रमुखको आह्वानमा सदनको चाहिँ दोस्रो अधिवेशन चाहिँ चल्नु पर्यो र अहिले चाहिँ तपाईँको त्यो क्याबिनेटको निर्णय नभएको कारणले संसद कामबिन चाहिँ तपाईँको चलेको छैन। भनेको अहिले सांसदहरू बेरोजगार छन् भन्दा बुझाइ हुन्छ? बेरोजगार भन्दा पनि तपाईँको सधैँ सदन चल्नै पर्छ भन्ने त होइन, तर चाहिँ कार्यपालिका र व्यवस्थापिका बीचको सम्बन्धहरू जुन छन् ती सम्बन्धहरू चाहिँ तपाईँको नङमासुको सम्बन्ध हुनुपर्छ। म अब सभामुखज्यूलाई यहीँ रोकेर म यहाँहरूको प्रश्न लिन चाहेँ। बाहिर भीषण पानी परिरहेको छ, भित्र हप्प गर्मी छ, यो बीचमा हामी कार्यक्रम गरिरहेका छौँ। उपमहानगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ। छोटोमा यहाँहरूको प्रश्न लिन चाहन्छु। यहाँ मान्य सांसदज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि यहाँहरूले सोध्न सक्नुहुन्छ। मेयर साहबले नै केही बोल्न खोज्नु भएको छ, उहाँलाई दिएँ मैले। सभामुखजीलाई के एक आग्रह गर्न चाहे कि अहिले मध्य प्रदेश यो 6 वर्षमा धेरै राम्रो काम गरेको छ, त्यसमा कुनै दुई मत छैन। जसमध्ये 3 वटा विधेयक स्थानीय कानुन मिल्ने गरी पास भएको छ। कानुन बनाएर मात्र भएन, यो 3टा कानुन र बाँकी बनेका 54 वटा कानुन 136 पालिकाले पालन गरिदियोस्, त्यसमा धेरै त्रुटि देखियो। तपाईँको कानुन बन्यो र सभामुख या हाम्रा संसदमै अड्किरह्यो। जनताको तर्फबाट म हजुर समक्ष आग्रह गर्न चाहे। धन्यवाद मेयर साहबलाई। पछाडिपट्टि हात उठेको छ। मेरो क्वेसन सभामुख लगायत यहाँ उपस्थित भएका मान्यज्यू, हाम्रो मेयर साहब, यो मानव बेचबिखन घोर बुझ्ने अपराध हो, यहाँहरू सबै बुझ्नुहुन्छ। हालैमा यो मध्य प्रदेशमा पनि 2वटा भर्खर 2 महिना अगाडि रेलवेबाट केस फेला परेछ। यो मानव बेचबिखन विरुद्धमा यसलाई रोकथाम गर्नको लागि हाम्रो मध्य सरकार के कस्तो पहल भइरहेछ? म यो 2वटा प्रश्नको जवाब लिइहाल्छु, त्यसपछि म बाँकी फेरि प्रश्न लिन्छु। हाम्रो मेयर साहबले प्रश्न गर्नुभयो। 55 वटा विधेयक सदनबाट चाहिँ पास भएको छ र 55 विधेयक मध्ये 3 वटा विधेयक उहाँले पनि भन्नुभयो स्थानीय तहसँग सम्बन्धित विधेयकहरू छन्। समस्या कहाँ छ? कानुन चाहिँ अदालतको अभावमा र प्र्याक्टिसको अभावमा चाहिँ किताबको डेड लेटर्सको रूपमा मृत चाहिँ तपाईँको भनेको मध्य प्रदेश सभाले बनाएका कानुन चाहिँ त्यही मृत अक्षर जस्तै छन्। म भन्दैछु अब 3 तहको सरकार छ। यहाँ 3 तहको सरकारमा एउटा स्थानीय तह, प्रदेश सरकार छ र केन्द्र सरकार छ। कानुन बनाउने अधिकार चाहिँ 3टै तहको सरकारको छ। केन्द्र सरकारसँग अदालत छ, स्थानीय सरकारसँग पनि अदालत छ, न्यायिक समिति अदालतै हो, तर चाहिँ तपाईँको प्रदेश सरकारसँग अदालत छैन। कानुन बनाउने अधिकार दियो त अभियोजन गर्ने काम चाहिँ तपाईँको सरकारी वकिलले गर्छ, प्रहरीले गर्छ। प्रदेश सरकारसँग न सरकारी वकिल छ, न प्रदेश सरकारसँग चाहिँ तपाईँको प्रहरी छ। अहिले अब भनौँ नि, अब सानो चाहिँ तपाईँको बिरुवा छौँ, केयरफुल ह्यान्डलिङको आवश्यकता छ। जस्तो सभामुखज्यू यहाँले भनेको संरचनागत संघीयता कार्यान्वयनका संघ र प्रदेशका अधिकारका विषयमा, स्थानीय तहसँग जोडिएका अधिकारका विषयमा जटिलताहरू छन् भन्नुभयो। 55 वटा कानुन संसदले पारित गरिसक्यो, मध्य प्रदेशको सभाले आफैले पारित गरेका कानुन कहाँ पुगे, कार्यान्वयन भयो कि भएन भन्ने हेर्ने जिम्मा त्यही संसदको होइन र? हो, त्यो संसदको हो। त्यसमा हामीले यसपालि के गर्दैछौँ, प्रत्येक जिल्लाका बारलाई हामीले चिठी लेखेका छौँ। जुन विषयगत समितिहरू छन् ती समितिहरूलाई जिल्ला हामीले बाँड्दैछौँ। अब कुन बारले कुन समिति हेर्ने भनेको त्यो समिति अन्तर्गत परेको विभागीय मन्त्रालय र त्योसँग जोडिएका कानुन कार्यान्वयन भएको नभएको हेर्ने गरी। अनि हामीले के सोध्दैछौँ, सांसदलाई ल मेकर भनिन्छ, कानुन निर्माता भनिन्छ र त्यसको अपनत्व जसरी सांसदले लिन्छ त्यो वकिलहरूलाई पनि अधिवक्ताहरूलाई पनि हामीले चाहिँ अपनत्व ग्रहण गरोस्, सदनले पनि त्यसलाई विषयवस्तु बनाउने। म फेरि सभामुखज्यूलाई रोकेँ, म फेरि सहभागीतिर आएँ। पछाडिपट्टि यहाँको परिचय सहित छोटोमा प्रश्न गरिदिनु होला। म नेपाल गुजुरियो कराते सङ्घको केन्द्रीय सदस्य, मेरो नाम सुभाष पाठक हो। हाम्रो विधेयक पास नभएको कारणले हामीहरू जति पनि गुरुहरू छौँ
गुरुहरूलाई बडा समस्या भइरहेको छ। यो हाम्रो विधेयकको बारेमा सभामुख महोदयले पहल गरिदिनु पायो भने विधेयक छिटो पारित भइदियोस् भन्ने यहाँको चाहना आइसक्यो, पास हुन बाँकी छ। सभामुखज्यूलाई मैले आदर गरेँ। हस् धन्यवाद। यतापट्टि हात उठाउनु भएको छ। म रेणु गुप्ता, वार्ड नम्बर 8 सोरमायाको आम नागरिक। मेरो प्रश्न, जुन विधेयक बनिसकेको छ त्यो के सम्बन्धी थियो? त्यो विधेयक हामी जनता यहाँका सबै सहभागी थियौँ, हामीसँग कन्सल्ट भएको थियो। खोज अनुसन्धान भएर मात्रै त्यो विधेयक सभामुखसम्म या सदनसम्म पुग्नुपर्ने प्रक्रिया हुनुपर्ने, त्यहाँ कहाँ रहेछ त्यो अलिकति हामी अन्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, मध्य प्रदेशको कुरा मैले मात्रै गरेँ। यहाँ चाहिँ 136वटा पालिका छन्। त्यो मध्य प्रदेशको मुद्दा यो विधेयकमा मात्रै मध्य प्रदेशबाट कुन कुन विषयवस्तुमा गएको छ विधेयकको रूपमा, त्यो चाहिँ आम जनता, आम नेपालीले कसरी कुन माध्यमबाट थाहा पाउने? हामी जसरी अहिले यो जनतासँग प्रत्यक्ष कुरा गरिरहेछौँ त्यो प्रक्रिया हो। हस् धेरै धेरै धन्यवाद। अरू प्रश्न एउटा लगेँ, त्यसपछि जवाब लिन्छु। पछाडिपट्टि माइक लगिदिनु होला। पेसाले पत्रकारिता पनि गर्छु, सँगसँगै नागरिक समाजको रूपमा पनि। मेरो प्रश्न यहाँलाई, मैले अहिले भर्खर यहाँले भन्दै गर्दाखेरि कहाँनिर सूचना पाउने भनेर चाहिँ मैले वेबसाइट हेर्दै थिएँ। प्रदेश सभाको पहिलो कार्यकाल र दोस्रो कार्यकाल भनेर विधेयकहरूमा छ। पहिलो कार्यकालमा गएर हेरेँ, पहिलो कार्यकालमा पनि कुनै पनि प्रमाणीकृत विधेयकहरू त्यहाँनिर अपडेट देखिएन। दोस्रो कार्यकालमा पनि गएर हेरेँ, कुनै पनि छैन। यहाँहरूले सूचना सञ्चारको कुराहरूलाई प्रमुख रूपमा राख्नुपर्छ, अहिलेको नयाँ जेनेरेसनलाई हेर्नुपर्छ। हामी त्यसरी तयारी गर्दैछौँ, त्यसरी विधेयकहरू आउँछ भन्नुहुन्छ, तर त्यो प्रमाणीकरण भएको विधेयक हामीले खोज्दाखेरि समयमा नभेट्दाखेरि त्यसको जवाबदेहिता र सरकारले त्यसको जवाबदेहिता अनुमोदन गरेको चाहिँ मैले पाउँदिनँ। यहाँलाई कस्तो लाग्छ? हस्, म फेरि यहाँहरू कहाँ आउँछु। अहिले सभामुखज्यूको जवाब लिइहाल्छु। सभामुखज्यू, उहाँले प्रश्न गर्नुभयो, स्थानीय तह सञ्चालन सेवा शर्तका विधेयक चाहिँ अहिले प्रस्तावित छ, भर्खर चाहिँ तपाईँको सदनमा दर्ता भएको छ र त्यसलाई चाहिँ हामीले प्रदेश मामला समितिमा पठाएका छौँ। यस मामला समितिमा अहिले चाहिँ सभापति नभएको कारणले त्यो छलफल चाहिँ होल्डमा छ। समिति बन्ने बित्तिकै त्यो समितिमा चाहिँ छलफलको विषयवस्तु बन्छ। हामी चाहिँ अति गम्भीर छौँ। तर सभामुखज्यू, यहाँहरू गम्भीर हुनुहुन्छ, नागरिकलाई थाहै हुँदो रहेछ उहाँहरूको विषयमा कस्ता कानुन बन्दछन् भन्ने कुरा। थोरै जटिलता छ हेर्नु कि हामीले कानुन निर्माण त गर्यौँ, यन त हामीले चाहिँ प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाउँछौँ। प्रमाणीकरण भइसके पछाडि त्यसलाई पब्लिस गर्ने काम चाहिँ कसले गर्छ? कानुन मन्त्रालयले गर्छ। तर पारित भएको विधेयक तपाईँहरूले प्रदेश सभामा काहीँ न काहीँ नागरिकले थाहा पाउने गरी राख्ने संयन्त्र त बनाउन सक्नुहुन्छ नि त। ठिक छ, अब हामी चाहिँ सोध्दैछौँ त्यसमा पनि। पास भइसके पछाडि नागरिकले थाहा पाउने विषय यहाँको ध्यानाकर्षण भयो भन्नुभएको छ, त्यसलाई यहाँले फर्केर गए पछाडि चासो राख्नु होला, कार्यान्वयन होस्, यो छलफलबाट हामी त्यो अपेक्षा गरौँ। तर उहाँले भनेको कुरा नागरिकका लागि बन्ने कानुन कहाँ बन्दैछ, कसले बनाउँदैछ, त्यो मेरो सरकारसँग जोडिएको हो कि होइन भन्ने कुरा नागरिकले थाहा पाउने काहीँ संयन्त्र हुनु पर्दैन, त्यो त बनाउन सकिन्छ होला नि त। होइन छ, जस्तै अहिले 4वटा विधेयक हाम्रो विषयगत समितिहरूमा आएको छ। अब ती विषयगत समितिहरूले चाहिँ तपाईँको छलफल गर्छ। अब हेर्नु, जनतासँग पनि गएर छलफल गर्छ। पहिला उनीहरू आफू सांसदहरू बिचमा छलफल गर्छन्, त्यसमा चाहिँ गडबडी छ भने सुधार गर्छन्। त्यस पछाडि जनतासँग पनि कुनै स्थानीय तहमा गएर चाहिँ त्यहाँनिर चाहिँ इन्टरेक्सन गर्छ। यदि कोही नागरिक त्यो छलफलका क्रममा छुटे, थाहा पाएनन् भने त्यो एकजना व्यक्तिले त्यो विधेयकमा मेरो सुझाव यो छ, मैले जान्न पाइनँ भनेर सिधै संसदमा गएर आफ्नो विषय राख्न सक्ने संसदको खुलापनका विषयको संयन्त्र छ, अथवा त्यसलाई यहाँले बनाउन सक्नुहुन्छ के सुझाव? होइन, त्यसलाई चाहिँ अब नयाँ हिसाबले के गर्न सकिन्छ, बरु सुझाव पेटिकाहरू, आफ्ना सुझावहरू राख्न सक्नुहुन्छ। एउटा पालिकाहरूमा हामीले सुझाव पेटिकाको रूपमा पनि त्यसलाई चाहिँ राख्न सक्छौँ र चाहिँ प्रत्येक विधेयक पछाडि हामीले त्यो सुझाव पेटिकाहरूबाट हामीले सुझाव लिन सक्छौँ। उहाँले मेरो प्रश्नको जवाब आएन। बेचबिखनसँग विषय चाहिँ संसदको चासोमा किन परेन? होइन, यो सांसदको चासोको विषयवस्तु हो। मानव बेचबिखनसँग सम्बन्धित विधेयक कानुन चाहिँ अलरेडी बनिसकेको छ। त्यो कानुन चाहिँ अहिले प्रहरीले त्यो कानुनकै आधारमा चाहिँ दण्ड र सजाय दिने प्रावधान छ। यहाँ हामीसँग मान्य सांसदज्यूहरू पनि हुनुहुन्छ। त्यो मध्ये म मान्य सांसद रत्नेश्वर गोहितलाई सोध्न चाहे। थुप्रै कुरा सांसदले हाम्रो कुरा संसदमा पुर्याएन, ऐन बन्छ, सांसदले समितिमा छलफल गर्नुहुन्छ, सदनमा छलफल गर्नुहुन्छ, तर नागरिकसँग छलफलै हुँदैन भन्ने कुरा पनि आयो। तपाईँहरूले नागरिकको मुद्दा
आफ्नो ढङ्गले उठाउनुहुन्छ कि नागरिकले के चाहन्छन् भन्ने सोच्नुहुन्छ कि सोच्नुहुन्न? भत्ताका लागि लडाइँ गर्नुहुन्छ, नागरिकका मुद्दाका लागि लडाइँ गर्नुहुन्न भन्ने आरोप पनि छ तपाईँहरूमाथि। तपाईँ चाहिँ के भन्नुहुन्छ? जनताले उठाइरहेको समस्याहरूको प्रतिनिधित्व हामी त्यहाँ संसदमा गर्छौँ या प्रदेश सभामा गर्छौँ। हुबहु त्यो समस्याहरूलाई हामी उजागर गर्छौँ। जस्तै सभामुखले भन्नुभयो, हाम्रो दुईवटा समय छुट्याएको हुन्छ, शून्य समय र विशेष समय। शून्य समय छोटो हुन्छ, 1 मिनटमा जनताको कुरालाई उठाइदिने हो त्यहाँ जल्दा बल्दा समस्याहरू, र विशेष समयमा हामी अलि विश्लेषण गरेर जनताको के आवश्यकता हो, के समस्या हो, त्यसको समाधान कसरी हुन्छ त्यो कुरालाई हामी विश्लेषणात्मक रूपले त्यहाँ उठाउँछौँ। बनेका कानुन कार्यान्वयन भएको नभएको, नागरिकका सरकारका मुद्दामा छलफल भएको नभएको, त्यसमा तपाईँहरूको चासो हुँदैन? होइन, चासो हुन्छ। विषयगत समितिहरू छ, त्यो विषयगत समितिहरूमा एकदम घनीभूत छलफल हुन्छ। तपाईँले आफ्ना मतदातासँग चाहिँ तपाईँको समिति अन्तर्गत अथवा संसदमा बनिरहेका कानुनको विषयमा यस्तो कानुन बन्दैछ है, तपाईँको केही सुझाव छ भने पाऊँ भन्नुहुन्छ? भन्छ कि अहिले यो छलफलमा आउनुभयो भनेर भन्नुभयो? संसद भनेको के हो भने जनताले चुनेको प्रतिनिधि मार्फत त्यो संसदमा जनताको समस्या उठाउने, हामी उठाउँछौँ। हस्, यहाँहरूलाई त्यो संसदको बहसको विषय भन्नुहोस्। अब म 1-2वटा प्रश्न मात्रै लिन्छु। पछाडि र अगाडि दुईतिर हात उठेको छ, थुप्रै हातहरू उठेको छ, कृपया छोटोमा। बिन्दु हाम्रो मध्य प्रदेश सभाका सभामुख आदरणीय व्यक्तित्व रामचन्द्र मण्डलज्यूलाई सर्वप्रथम म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हाम्रो वडामा उहाँ चाहिँ आज आइपुग्नु भएको छ। मेरो नाम श्याम सुन्दर सिंह हो। म पूर्व कृषिमा कर्मचारी भएर छु। यता अहिले नेपाल बौद्धिक प्रतिष्ठानबाट म प्रतिनिधित्व गर्दैछु। सभामुख महोदय र संसदज्यूलाई सबभन्दा पहिले धन्यवाद छ, यो कार्यक्रम ल्याउनु हो, धेरै खुसी लाग्यो। कृषि र वातावरण सम्बन्धी इन्डिया फर्स्ट छ भने दोस्रो, चाहे ऊ बङ्गलादेश छ भने तेस्रो स्थानमा हाम्रो वातावरणमा परिसय छ नेपाल अहिले। यसमा हाम्रो संसदले के कस्तो सोच्नु भएको छ र कृषि सम्बन्धी के कस्तो भइरहेछ भने मेरो प्रश्न यही मात्रै हो। विनोद मण्डल हो, म 11 नम्बर वार्डमा मेरो घर छ। मान्यहरू हुनुहुन्छ, उहाँलाई पहिले 1 करोड बजेट थियो गत साल। अहिलेको बजेटमा उहाँलाई बजेट छ कि छैन, यो बाली बजेटै छैन भन्छ। अब कसरी हुने? अब त उहाँहरू पनि त मान्यजी हुनुहुन्छ। जुन ठाउँमा गयो भने त्यहाँ बजेट माग्छ। अलि कलै चाहियो, खानेपानीहरूको व्यवस्था जनकपुरमा धेरै उ छ, पानी हुँदैन। तपाईँलाई सांसदज्यूले यसपटक हामीसँग बजेट छैन भन्नुभयो, छ कि छैन भनेर तपाईँले सभामुखलाई खोज्नुभयो? सभामुखलाई त्यही सोधेको। अर्को कुरा, हामी त काम गर्छ, नगरपालिका हो चाहे जहाँबाट गुणस्तरीय काम गर्छ। काम गर्दा गर्दै काम पुरै हुन्छ। काम भइसकेपछि हाम्रो पिसी चाहिन्छ, तलदेखि माथिसम्म पिसी चाहिन्छ अरे भन्छ। घुस त्यो घुसको व्यवस्था नभयो भने हामीलाई अलि राम्रो हुन्छ। जस्तै हाम्रो मान्य सांसद दिपेन्द्र ठाकुरजी हुनुहुन्छ, उहाँको काम एकजनाले गर्नुभएको थियो। पिसी माग्दा पनि होइन पिसी दिनु पर्दैन भन्छ, उहाँले ठ्याक्कै सिधै भन्छ पिसी पर्दैन। तर नदिकन काम हुँदैन होइन त? हस्, धन्यवाद। थुप्रै विषयहरू आए। नागरिकका मुद्दा संसदमा अलिकति त्यो ढङ्गले पुगेनन् कि सभामुखज्यूको भूमिका अब के होला भन्ने बढी अपेक्षा आए। कहिलेकाहीँ सदन कस्तो हुन्छ, अवारा भइहाल्छ। हेर्नु, सदन गुङ्गा हुन्छ, सदन प्रभावकारी हुँदैन। किन प्रभावकारी हुँदैन? कि सडक चाहिँ गरम हुँदैन। सडक तातेपछि सदन पनि तातिन्छ, सडक चाहिँ चिसो भएपछि सदन पनि चिसो हुन्छ। भनेको यी नागरिकहरू जो यहाँ हुनुहुन्छ, सांसदलाई संसदलाई तपाईँहरू पनि तताउनुहोस् भन्न खोज्नुभयो? कहिलेकाहीँ तपाईँहरूले पनि तताएपछि सदन पनि तात्छ। तपाईँहरू सुतेपछि चाहिँ जो सोया सो खोया। दोस्रो कुरो उहाँले भन्नुभयो, जस्तै चाहिँ तपाईँको पिसी भनेको पर्फेक्ट कमिसन हो। हेर्नुहोस्, म त अस्ति चाहिँ सुने, हेर्नुहोस्, पिसी भनेको के, म आफै अङ्ग्रेजी टिचर पहिला भएको, मलाई थाहै थिएन। पिसी भनेको थाहा छ, पर्फेक्ट कमिसन भन्छ। अब पर्फेक्ट कमिसन हेर्नुहोस्, अब चाहिँ तपाईँको अब सांसद छ, अलिकति पनि डर लाग्दैन। हेर्नुहोस्, कर्मचारीलाई सांसदसँग पिसी माग्छ। हेर्नुहोस्, अब सांसद पनि खुरु पिसी दिएको हुन्छ। जसले नियन्त्रण गर्नुपर्ने मिलो मतलब छ कि? म त सांसद पनि हो र सभामुख पनि हो। हेर्नुहोस्, म कहाँ त यो कुरो आउँदैन। यो स्थिति छ। त्यसकारण चाहिँ तपाईँको हामी बरु सहरका मान्छेहरू त्यति सचेत छैनन्। गाउँघरमा आज भोलि हेर्नुहोस्, कहीँनिर उपभोक्ता समिति बनेको छ, कति सिमेन्ट हाल्छ त्यो हेर्छ त्यहाँनिर। अनि यहाँनिर चाहिँ जस्तो अब बढी बुद्धिजीवी यहाँनिर, पढे लेखेका मान्छे यहाँनिर, तर चाहिँ तपाईँको सबभन्दा कमर्सियल काम चाहिँ यहीँनिर हुन्छ।
त्यो त संसदको संयन्त्र छ नि सभामुखज्यू, अनुगमन गर्ने संयन्त्र छ, तपाईँहरूका समितिहरू छन्, अनि त्यसको चासोमा पर्नुपर्ने संस्थागतै पर्नुपर्ने होइन र? यसमा यस्तो छ, जस्तै हाम्रो विकास समिति छ, फरछट भइसके पछाडि कहाँनिर छ उजुरी एउटै पर्दैन, हेर्नुहोस् नोटिसमा आउँदैनन्। घुमी फेरि दोष चाहिँ नागरिकले लिनुपर्ने, किनभने चुनाको भएनन्, उजुरी दिएनन्, अनि हामीले कहाँबाट थाहा पाउँछौँ भनेर घुमी फेरि नागरिकले दोष होइन। केही चाहिँ तपाईँको जस्तै हामीले नागरिक दोषी होइन, नागरिक त महान हो, हेर्नुहोस् बदमासी जो गर्छ नि, तर चाहिँ जनतालाई थाहा हुन्छ। अब हामी सक्नेतिर जान्छौँ। एउटा प्रश्न म नसोधी छोडिदिन भन्नुभएको छ, एउटा प्रश्न उहाँको लिन्छौँ, त्यसपछि हामी सक्छौँ। म माननीय सभामुख महोदयसँग के आग्रह गर्न चाहन्छु भने अब अर्को पल्ट जनतासँग सोझिने बेलामा, सामुन्ने हुने बेलामा पिएसपी युएनडीपीको पिएसपीको मुख टाक्नु नपरोस्। काठमाडौँका कुनै पत्रकार जनकपुर आएर ढाका टोपी र दौरा सुरुवालमा तपाईँसँग प्रश्न नगरून्। यही धोती कुर्ता लगाएका एउटा किसानले यहाँको गम्भीर ध्यान आकृष्ट होस् भन्ने मेरो विनम्र आग्रह, यो प्रश्न पनि हो, जिज्ञासा पनि हो, निवेदन पनि हो। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। म जुन विषयमा सभामुखज्यूलाई जोड्न खोज्दै थिएँ ठ्याक्कै त्यही विषय उहाँले प्रश्न उठाइदिनु भएको छ। सभामुखज्यू केही प्रश्न यहाँको ध्यान आकर्षण भइसकेको छ। म उहाँले उठाएको प्रश्नमा अर्को के जोड्छु भने सभामुख जनतासँग आज जसरी साक्षात्कार गर्दैछौँ, सभामुख आफै स्कुलमा जाने, जनताको बीचमा जाने, उहाँले काठमाडौँबाट आएर प्रश्न गर्ने स्थिति सभामुखले नै चाहनुभयो भने बनाउन सकिन्छ कि त्यो बनाउनुहोस् भन्ने उहाँको ध्यान आकर्षण छ। म त्यहीँबाट त्यो प्रश्न मैले थप जोडेँ। अब यसमा चाहिँ तपाईँको मैले के सोचेको छु हेर्नुहोस्, हुन्छ म पहिला पनि टिचर थिएँ र मेरो आफ्नो पनि बुझाइ के छ कि मैले केही स्कुलहरूमा, किनकि सभामुखको त्यतिको चाहिँ तपाईँको बिजी लाइफ हुँदैन, त कहिले काहीँ चाहिँ स्कुलहरूमा गएर पढाउने क्या, र थोरै चाहिँ यो संसदीय प्रक्रियाको बारेमा पनि तिनीहरूलाई जानकारी गराउने। अनि त्यसरी म सोध्दैछु, हेर्नुहोस् भनेको आज हामी देवी चोकमा जसरी यहाँलाई संसदीय प्रक्रियाका विषयमा नागरिकका प्रश्न लिँदैछौँ, प्रश्न गर्दैछौँ, त्यो चाहिँ हरेक चोक चोकमा प्रश्न गर्ने वातावरण यहाँले आफै बनाउने अब तयारी गर्नुहुन्छ? त्यो कहिले काहीँ म चिया पसलमा पनि जान्छु, अहिले पनि हेर्नु होला, अनि चिया पसलमा चिया खाने अनि 1-1.5 घन्टा चाहिँ बिताउने। कहिले चाहिँ तपाईँको भानु चोकमा बस्छु, कहिले चाहिँ तपाईँको कदम चोकमा बस्छु। चोक चोकमा पसल पसलमा यहाँले नागरिकसँग साक्षात्कार गर्न पायो भने चाहना राख्नु भएको छ, गइ पनि रहनु भएको छ, तर तिनै नागरिक सजिलै बैठक चलेको बेला होस्, संसदीय समितिको बैठक बसिरहेको बेला होस्, यहाँका नागरिक प्रदेश सभामा प्रवेश गर्न पाउने संयन्त्र त यहाँले बनाउनु भएको छैन। अब त्यहाँनिर एउटा समस्या के छ हेर्नुहोस्, अहिले चाहिँ तपाईँको प्रदेश सभामा प्रदेश सभा हल चाहिँ सानो छ। कतिपय कुरा यहाँले, कतिपय कुरा संसदभित्रका सदस्यहरूलाई आज यहाँ जति सवालहरू उठे ती सवाल सरकारसँग पुर्याउन, ध्यानाकर्षण गराउन यहाँको प्रयत्न रहन्छ, एकदम रहन्छ, किनकि मुख्य रूपमा सदन भनेकै चाहिँ जनताको लागि हो। हस्, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। आजका लागि संसद र सांसद अन्तर्गतको सभामुखसँग जनता यो विशेष छलफलमा सभामुखज्यू आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद। मान्य सांसदज्यूलाई धन्यवाद, नगरपालिकाका मेयर र नगरपालिकालाई धन्यवाद, र यहाँहरू यो छलफलमा सहभागी हुनुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार। जनकपुरमा मध्य प्रदेशका सभामुख, सांसद, स्थानीय सरकार र नागरिक सहितको विशेष छलफलसँगै हामी कार्यक्रमको अन्तिममा आइसकेका छौं। आजको प्रस्तुति र सामग्री कस्तो लाग्यो? केही प्रतिक्रिया, प्रश्न छन् भने तपाई हामीलाई 01-5388-508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ, अथवा नेपाल एफएम को फेसबुक पेज, टिकटक आईडीमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ। अब भने बिदा लिने बेला भएको छ। कार्यक्रमको उत्पादनमा सहयोग गर्ने यूएनडीपी संसद सहयोग परियोजना र प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता छलफलका लागि बागमती प्रदेशको राजधानी हेटौडामा हुनेछौं। तपाई पनि छलफलमा जोडिन सक्नुहुनेछ। आज भने कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएम को सम्पूर्ण टिम सहित रञ्जना पौडेल र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।